पूर्व राजा ज्ञानेन्द्र शाहले बाढी पहिरोबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। आज विज्ञप्ति जारी गर्दै पूर्व राजा शाहले मृतकप्रति संवेदना प्रकट गर्दै प्रकोपले निम्ति आएको सङ्कटप्रति दुःख व्यक्त गर्नुभएको हो। प्राकृतिक प्रकोपको यो घडीमा तिम्रो र मेरो भन्ने सङ्घीय सोचबाट माथि उठेर सहयोग गर्न पनि पूर्व राजाले आग्रह गर्नुभएको छ। उहाँले सबैको सहयोगी भावना देखाउँदै लोकहितकारी काममा लाग्नुपर्नेमा समेत जोड दिनुभएको छ। साथै विपत व्यवस्थापनमा समेत प्रभावकारी हुनुपर्ने आवश्यकता औँलाउनु भएको छ।